नमस्कार दर्शकबिन, रातोपाटीको खेल संवादमा स्वागत छ। म भूपेश उपाध्याय। रातोपाटीको खेल संवादमा हामी खेलकुदका विभिन्न विषयहरूमा कुराकानी गर्ने गर्छौँ। खेलकुद, खेलाडी र खेलका सङ्घका विषयहरूमा पनि कुराकानी गर्नेछौँ। हामीसँग आज बागमती प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव सूर्यलाल भण्डारी हुनुहुन्छ। उहाँसँग हामी बागमती प्रदेशले भर्खरै सम्पन्न गरेको अन्तर्प्रदेश खेलकुद प्रतियोगिता र उहाँले अहिलेसम्म गर्नुभएको बागमती प्रदेशमा गर्नुभएको क्रियाकलापहरूको विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अन्तर्प्रदेश खेलकुद सम्पन्न गर्नुभयो, बधाई छ तपाईँलाई। धन्यवाद। तपाईँको कार्यकालको विषयमा कुरा गरौँ न, अब अन्तिम अन्तिमतिर आइरहेको छ। समग्रमा छोटोमा पहिला कुरा गरौँ, कसरी बित्यो यो नेपालमा संहिताको अभ्यास सुरु भइसकेपछि? प्रदेश कानुन बमोजिम गठित प्रदेश खेलकुद परिषदको पहिलो सदस्य सचिव म हो। बागमती प्रदेशले आजभन्दा 5 वर्ष अगाडि प्रदेश खेलकुद परिषद गठन गरेर खेलकुदको लागि आफ्नो प्रदेशभित्रको चाहिँ नि समग्र डेभलपमेन्टको लागि एउटा मेकानिजम बनायो, प्रदेश खेलकुद परिषद गठन गर्यो। सुरुवाती वर्षदेखि नै हामीले पहिला केन्द्रले गर्दै गरेका कामहरू जति थिए, जसरी जुन ट्रेनमा कामहरू हुन्थ्यो, त्योभन्दा केही फरक गर्ने र कतिपय कुराहरू चाहिँ पहिला भइरहेका कामलाई अलिक व्यवस्थित गर्ने गरी सुरुको वर्षदेखि नै योजना बनाएर अगाडि बढेको हो। त्यति बेला तत्कालीन सामाजिक विकास मन्त्री युवराज दुलाल हुनुहुन्थ्यो, उहाँसहित हामी बसेर एउटा खेलकुदका विज्ञ टोलीहरूसँग हामीले सुरुवाती दिनमै छलफल गऱ्यौँ र एउटा रोड म्याप तय गरेका थियौँ। जस्तो फिजिकल डेभलपमेन्टतिर एउटा एउटा लाइनमा चाहिँ अगाडि बढाउने र ह्युमन रिसोर्स डेभलपमेन्टमा अर्को लाइनबाट जाने र दुईवटा लाइनलाई हामी प्यारालल्ली अगाडि लैजान सक्यो भने मात्रै खेलकुदले हामीले हाम्रो स्रोत साधन बजेट लगानी अनुसार चाहिँ प्रतिफल दिन सक्छ भन्ने त्यो योजनाको साथ चाहिँ अगाडि बढेको र अहिले 5 वर्षको कार्यकाललाई मूल्याङ्कन गर्ने नै हामीले सुरुवाती चरणमा बनाएको योजना अनुसारको सफलतामै छौँ। त्यसको लागि चाहिँ जस्तो उदाहरण फिजिकल डेभलपमेन्टतिर हामीले प्रत्येक गाउँपालिका एक खेल मैदान भनेर अगाडि बढायौँ, करिब करिब सबै ठाउँमा सम्पन्न हुँदैछ ती पूर्वाधारहरू। प्रत्येक निर्वाचन क्षेत्र, प्रदेश स्तरीय निर्वाचन क्षेत्र 1 करोड हल भनेको थियौँ, त्यो पनि करिब करिब पुरा हुँदैछ। 1 जिल्ला 1 रङ्गशालाको निर्माणको अभियान सुरु गरेको थियौँ, धेरै काम अगाडि बढेको छ, केही बाँकी छ, ती चाहिँ हुनु बाँकी छ। र प्रदेश राजधानीमा गोरीटारमा चाहिँ अन्तर्राष्ट्रिय स्तरको स्पोर्ट्स कम्प्लेक्स बनाउने, जहाँ चाहिँ एसियन लेभलको गेमहरू पनि गर्न सकिने होइन, कतिपय चाहिँ तपाईँको वर्ल्ड च्याम्पियनसिपहरू पनि गर्न सकिने त्यस्तो पूर्वाधारहरू चाहिँ अहिले बनिरहेको छ। प्रतियोगिताहरूमा धेरै फोकस गर्नुभएको तपाईँको, हेर्दाखेरि अरू प्रदेशहरूमा अब प्रतियोगिताभन्दा पनि भौतिक संरचनाहरू बनिरहेको देखिरहेको हुन्छ। तपाईँले भौतिक संरचनालाई एउटा साइडमा राखेर अन्तिमतिर त बनिरहेको छ अहिले केही संरचनाहरू होइन, प्रतियोगितालाई फोकस गरेर भौतिक संरचनालाई अलि पछाडि राख्नु भएको होइन? होइन, तपाईँ गोरिटार रङ्गशाला हेऱ्यो भने मैदान र प्याराफिट, भिआइपी प्याराफिटसम्म त यो वर्ष कम्प्लिट हुँदैछ, सम्पन्न हुँदैछ। यो अहिले सुरु गरेको होइन, सुरुवातदेखि नै हो, पहिलो वर्षमै हामीले सुरु गरेको। अनि काठमाडौँभन्दा बाहिर चाहिँ हामीले पूर्वाधारहरू धेरै बनाएका छौँ, त्यसकारण चाहिँ नि ती ठाउँहरू तपाईँ हेर्नुभयो भने नेपालको खेलकुदमा अहिलेसम्म बनेका जति पनि पूर्वाधारहरू छन् तीभन्दा धेरै पूर्वाधार त बागमती प्रदेशले अहिले यो 5 वर्षको बिचमा बनाइरहेछ होइन। तपाईँको चाहिँ मल्टिपर्पज कभर हल बनिरहेछ चितवनमा, धनौजीमा छ, माडीमा बनिरहेछ, धादिङमा बनिरहेछ होइन, तपाईँको चाहिँ नि सिन्धुपाल्चोकमा चाहिँ नि स्टेडियम बनिरहेछ होइन, सिन्धुलीमा चाहिँ सुरु नै भइसक्यो। त्यो हुँदा चाहिँ नि अहिलेसम्म भनौँ नेपालको खेलकुदमा पूर्वाधार विकासमा जति पनि काम भएका थिए तीभन्दा धेरै कामहरू अहिले बागमती प्रदेशमा भइरहेको छ, कतिपय धेरै त सम्पन्न नै भइसक्यो। कति कति हात चाहिँ कस्तो हुने रहेछ अब केन्द्रको सदस्य सचिवलाई चाहिँ हेरिरहेको सबैले होइन, केन्द्रको सदस्य सचिवले खेलकुदमा यो विकास गर्यो यो गरे भन्ने हेरिरहेको, तपाईँ त पहिलो फेरि प्रदेशमा पहिलो सदस्य सचिव, कतिको बलियो हुने रहेछ खेल संरचना निर्माणदेखि खेलाडी उत्पादनदेखि लिएर प्रतियोगिताहरू गर्ने कुरामा
प्रदेशको सदस्य सचिव चाहिँ कतिको बलियो हुँदो रहेछ, गर्न सक्ने चाहिँ के रहेछ प्रदेशको सदस्य सचिवले? अब यस्तो त प्रदेश खेलकुद परिषदहरू कानुनले चाहिँ स्वायत्त संरचनाको रूपमा तपाईँको अधिकार दिएको छ। यो चाहिँ नि सरकारले गठन गरे तापनि यो चाहिँ छुट्टै समितिले चलाउने हो। परिषद भने कि काउन्सिल भने कि एउटा इन्डिपेन्डेन्ट अर्गनाइजेसन नै हो। अनि यसमा फन्डिङ चाहिँ सरकारको हुन्छ। सरकारको फन्डिङ हुने भएपछि सरकारको कानुन नीति नियम सबै चाहिँ मान्नुपर्ने हुन्छ। अनि अधिकारको हिसाबले भने त अधिकार कसरी प्रयोग गर्ने भन्ने हो। खेलकुदमा अधिकार एकदमै चाहिँ नि तपाईँको धेरै अधिकार पाएको मध्येमा पर्छ खेलकुद चाहिँ, होइन? खेलकुद परिषदको सदस्य सचिव प्रशासन प्रमुख पनि उयो हुन्छ, उसँग आर्थिक अधिकार पनि हुन्छ, अफिस चलाउने अधिकार हुन्छ, होइन? पूर्वाधार बनाउन सकिन्छ, प्रतियोगिताहरू गर्न सकिन्छ। अब हामी कहाँ त अझ बागमती पर्थ्यो, राष्ट्रियदेखि अन्तर्राष्ट्रियसम्म पनि गर्न सक्ने छ। कानुनमा चाहिँ काहीँ पनि सेकबार छैन, तर कानुनलाई कसरी प्रयोग गर्ने भन्ने हो। कानुनलाई जसले बढी प्रयोग गर्न सक्छ त्यहाँ सफलता मिल्ने हो। अब कानुनमा व्यवस्था छ तर त्यो अनुसारको कार्यक्रम छैन, बजेट छैन, होइन? आफूसँग चाहिँ त्यो खालको चाहिँ क्षमता भएन भने त कानुनले मात्रै गर्ने त केही पनि होइन। आफू सफल भएँ जस्तो लाग्छ तपाईँले यो कार्यकालमा? जस्तो हामी अथवा केही कुराहरू बाँकी छन्? हामी धेरै एम्बिसियस पनि थिएन त्यतिखेर चाहिँ। यो पहिलो कार्यकाल हो अनि संरचना पनि नयाँ हो। कतिपय धेरै विषयहरू त केन्द्र सरकारसँग सम्बन्धित विषयहरू अझै निर्णय हुन बाँकी नै छन्। जस्तो कर्मचारी समायोजनको विषय छ, पूर्वाधारको चाहिँ नि हस्तान्तरण गर्ने कुरा चाहिँ बाँकी नै छ। तथापि हामीले जति पनि योजना बनाएका थियौँ, घोषणा गरेका थियौँ, 5 वर्षको लागि चाहिँ कार्यक्रम तय गरेका थियौँ, त्यसमा चाहिँ हामी 100% सफल नै छौँ। यो तपाईँहरूले बनाउनु भएको पहिलो प्रदेशले बनाएको थियो खेलकुद ऐन नियमावलीको कुरा गरौँ न, सहज कतिको हुने रहेछ, यसको बाधाहरू कसरी हुने रहेछन्, कसरी यसलाई निर्माण गर्दाखेरि चाहिँ अरू प्रदेशहरूले पनि गर्न सक्छ है यो कुरा चाहिँ भन्ने चाहिँ कसरी आयो? यस्तो भयो, बागमती प्रदेशले एकदमै झन्झटिलो संरचना बनाएन। हजुर, खेलकुद परिषद एउटा काउन्सिलको टिम भयो, मन्त्री अध्यक्ष हुने, सदस्य सचिव कार्यकारी प्रमुख हुने, त्यो बिचमा उपाध्यक्ष पनि छैन, कोषाध्यक्ष पनि छैन, होइन? अरू कुनै पदाधिकारी छैन। त्यसो हुँदाखेरि चाहिँ त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने कुरा भएन, होइन? अधिकार नहुने तर चाहिँ त्यो इन्ट्रेस्ट बढी भयो भने पनि समस्या हुन्छ कहिले। अब केन्द्रीय खेलकुदमा त्यस्तो देखिन्छ, अन्य प्रदेशहरूमा पनि त्यो खालको समस्या देखिन्छ कतिपय ठाउँमा, तर बागमतीमा त्यो समस्या भएन। अर्को भइराखेको चाहिँ परिषदको टिम पनि जति बोर्ड सदस्यहरू हुनुहुन्छ सबै साथीहरू एक से एक आफ्नो फिल्डमा एक्सपर्ट छन्, होइन? तपाईँको चाहिँ बोर्डको साथीहरू सबै हरेक फरक फरक खेलको, अनि एउटै खेलको भए पनि उहाँहरू चाहिँ आफ्नो क्षेत्रमा अत्यन्तै विज्ञ भएको, त्यो हुँदा चाहिँ परिषदका सदस्यहरूको अनावश्यक इन्ट्रेस्ट हुने अथवा चाहिँ त्यो हस्तक्षेप हुन खोज्ने, होइन, अधिकारको लागि चाहिँ मलाई चाहियो भन्ने कुनै डिमान्ड हुने हाम्रोमा चाहिँ त्यस्तो छैन। हेर्नुहोस्, एकदमै वेल डिसिप्लिन, होइन? अनि कुनै पनि कार्यक्रम हामीले अगाडि सार्यौँ, सदस्य सचिवले ल्यायो भने यसलाई चाहिँ कसरी सफल बनाउने भन्ने चाहिँ त्यतातिर चाहिँ एकदमै, होइन, खटन पठन हरेक कार्यक्रमहरूमा चाहिँ आफ्नो चाहिँ स्पष्ट बुझाइसहित काम गर्ने टिम छ। अब मेरो सौभाग्य नै भन्नुपर्छ, जस्तो मन्त्रालयको टिम पनि खेलकुद परिषदको स्पिरिटमा चल्ने टिम नै पायौँ हामीले। सुरुवातकै मन्त्रीदेखि अहिलेसम्मका मन्त्रीजीहरूमा चाहिँ हामीले खेलकुदको स्पिरिटमा, खेलकुद परिषदले ल्याएको योजनामा त्यसलाई सपोर्ट गर्ने अथवा नेगेटिभ बुझाइ नहुने त्यो खालको मन्त्रालयको टिम पनि हामीले पायौँ। अब मन्त्रीजीहरू त परिवर्तन हुनुभयो, 8 मन्त्री परिवर्तन हुनुभयो, 9 सचिव परिवर्तन हुनुभयो मेरो कार्यकालमा भने 4 त्यति 5 होइन। अब सरकार चाहिँ यो हिसाबले चाहिँ अस्थिर नै मान्नुपर्छ, होइन? अहिले अब केन्द्र सरकार जस्तो हुन्छ, प्रदेशमा त्यसको असर पर्ने भइहाल्यो फेरबदल भइराख्दा। तर फेरबदल भइराख्दा हामीले सुरुमै अब कुराहरू बुझाउने, मन्त्रीहरूलाई चाहिँ एउटा सही तरिकाले ब्रिफिङहरू गऱ्यो, होइन, डेभलपमेन्टको प्लानिङ सुनायो भने पोलिटिकल मान्छेहरूमा चाहिँ राम्रो कुरा यो गरौँ अनि यसबाट परिणाम यो आउँछ भनेर कन्भिन्स गर्न सक्यो भने चाहिँ पोलिटिकल मान्छे छिट्टै कन्भिन्स हुँदो रहेछन्, होइन? मन्त्रीहरूलाई मुख्यमन्त्रीलाई कन्भिन्स गर्न चाहिँ त्यति समस्या छैन, अथवा समस्या अलिकति समस्या चाहिँ अब ब्युरोक्रेसीमा चाहिँ समस्या हुन्छ, होइन? उहाँहरू चाहिँ यो काम गर्दा रिस्क पो हुने कि, होइन, अथवा नगर्दा पनि भइरहेछ किन गर्ने भन्ने नयाँ पहल कदम चाहिँ लिन नखोज्ने, होइन? नयाँ लिएर चाहिँ तपाईँको हिजोको नजिर छैन अब नयाँ किन गर्ने भन्ने खालको चाहिँ त्यो मानसिकता चाहिँ हुँदो रहेछ ब्युरोक्रेसीमा चाहिँ, होइन? नयाँ सिर्जना गर्नेतिर त्यति ध्यान नदिने, जे भइरहेको छ अनि त्यही अनुसारको, होइन, नजिर अनुसार अथवा काम गर्ने एउटा ट्रेन्ड अनुसार चल्ने,
तर पोलिटिकल लिडरसिप चाहिँ नयाँ गरौँ भन्ने कुरामा पनि छिटो कन्भिन्स भइहाल्ने होइन, यो चिजले राम्रो हुन्छ नि भन्यो भने ए मेरो पालामा यो चिज भयो भने त मलाई पनि राम्रो होला भन्ने, अनि त्यो तरिकाले चाहिँ नि कन्भिन्स गर्न सकिने हुन्छ। मैले सबै कुरा बुझेर एउटा त आफ्नो टिम स्पिरिट बुझ्नु पऱ्यो, अर्को लिडरसिपले के चाहन्छ त्यो पनि बुझ्नु पऱ्यो होइन, अर्को आवश्यकता के छ त्यो पनि बुझ्नु पऱ्यो, आवश्यकता अनि लिडरसिपको इन्ट्रेस्ट, यो दुइटा कुरालाई चाहिँ म्याचिङ गराउन सक्नुपर्छ। होइन त्यसो भयो भने चाहिँ नि खेलकुदमा काम गर्न त्यति गाह्रो पनि होइन। अब त्यो अन्तर्प्रदेश खेलकुदतिर जाउँ, सफलता असफलताको कुरा पछि गरौँला। जहिले अहिले यो अन्तर्प्रदेश खेलकुद तपाईँले आयोजना गर्नुभन्दा पहिला तपाईँले एउटा कुरा चाहिँ वाच गर्नु भएन भन्ने छ कि, अहिले अन्तर्प्रदेश खेलकुद आयोजना गर्ने जिम्मेवारी कुनै प्रदेशले लिएको छैन होइन, तपाईँले त्यो अनुसारको त्यो तरिकाले अब अन्तर्प्रदेश खेलकुद अर्को प्रदेशले आयोजना गरोस् भन्ने हिसाबले तपाईँले आयोजना गर्नुभएको होला सायद पक्कै पनि। त्यो चाहिँ सुरुवाती चरणमा नै यो कुराबारे छलफल भएर मात्रै प्रतियोगिताको आयोजना हुनु पर्थ्यो कुन प्रदेशले लिने भन्ने, त्यो कुरामा चुक्नु भएको हो तपाईँ। एउटा चाहिँ नि हामीले बागमती प्रदेशले मात्रै योजना बनाएर खेल अन्तर्प्रदेश खेलकुद आयोजना गरेको होइन, यसको ब्याकग्राउन्डमा धेरै ठुलो तयारी छ, धेरै पहिलेदेखिको तयारी छ। जब हामीले प्रदेश खेलकुदको सुरु गऱ्यौँ, पहिलो गऱ्यौँ, दोस्रो गऱ्यौँ, दोस्रो समापन हुँदाकै दिन हाम्रो माननीय मुख्यमन्त्रीज्यूले घोषणा गर्नुभयो, हाम्रो मुख्यमन्त्रीज्यूले घोषणा गर्ने कार्यक्रममा सबै प्रदेशको सदस्य सचिवहरू उपस्थित हुनुहुन्थ्यो, अनि हाम्रो मुख्यमन्त्रीज्यूले घोषणा गर्नुभन्दा अगाडि नै हामीले यो योजना बनाइसकेका थियौँ। सबै प्रदेशहरू बसेर बैठकमा छलफल गरेर अनि पहिलोपटक बागमती प्रदेशले आयोजना गर्ने अनि नीति कार्यक्रम र बजेटमा ल्याउने, अरू सबै प्रदेशहरू सहभागी हुने, त्यसपछि चाहिँ दोस्रो अहिले केन्द्र सरकारले गर्ने राष्ट्रिय खेलकुद जस्तो नगर्ने, हामी चाहिँ अब दोस्रो गर्नलाई चाहिँ फेरि सबै खेलकुद परिषदहरू हामी बैठक बस्छौँ, जसरी पहिले प्रदेश खेलकुद हामीले गर्नलाई अन्तर्प्रदेश बागमतीले गर्नलाई जसरी सहमति भएको थियो त्यसै गरी अर्को सहमति हुनुपर्छ। त्यसरी त फेरि बजेटको कुरा आउला, त्यसपछि संरचनाको कुरा आउला, तपाईँको बजेटको टाइम छ, यो अर्को वर्ष प्रत्येक वर्ष गर्ने होइन, दुई वर्षमा गर्ने होइन, अनि अन्तर्प्रदेश गेमको लागि नै पूर्वाधार बनाउनलाई एकै वर्षमा अथवा चाहिँ अहिलेको अहिले नै बन्छ भन्ने छैन। अब जहाँ पूर्वाधार छ, जसले अहिलेकै पूर्वाधारले गर्न सक्छ त्यसलाई पनि फोकस गर्न सकिन्छ। नयाँ बनाउने कुरामा पनि ठुला पूर्वाधारहरू त तपाईँको अहिले निर्णय भए पनि दुई वर्षमा त बन्दैन होइन। अर्को चाहिँ नि सात प्रदेशमा केन्द्र सरकारले गर्ने राष्ट्रिय खेलहरू करिब करिब भइसकेको छ, कर्णाली प्रदेश बाहेक सबै प्रदेशहरूमा चाहिँ। अनि मैले भन्न खोजेको कस्तो भने, यदि अब अरू प्रदेशले जिम्मेवारी लिएन भने अन्तर्प्रदेश खेलकुद चाहिँ कसले गर्छ भन्दैछु। पहिला सदस्य सचिव स्तरको निर्णय हुन्छ होइन, अनि यो प्रदेशले गर्ने भनेर चाहिँ सिधै प्रदेशलाई दिने सिस्टम, झन्डा हस्तान्तरण गर्ने सिस्टम हामी गर्दैनौँ होइन। प्रदेशको सदस्य सचिवहरूले आफ्नो प्रदेश सरकारसँग चाहिँ प्रस्ताव लैजान्छन्, एउटा हामी मापदण्ड बनाउँछौँ कसरी प्रतियोगिता आयोजना गर्ने, कहिले गर्ने, त्यसमा के सुविधा दिने भन्ने, एउटा चाहिँ टोटल सबैजनाको सहभागितामा एउटा प्रस्ताव बन्छ। त्यो प्रस्ताव चाहिँ सातै प्रदेशमा पेस हुन्छ, प्रदेश सरकारमा पेस हुन्छ र प्रदेश सरकारले निर्णय गर्नुपर्छ। प्रदेश सरकारले आफूले कमिटमेन्ट गर्यो भने मात्रै हुन्छ, यो चाहिँ प्रदेश खेलकुद परिषदले मात्रै आयोजना गर्ने होइन, यो सरकारको विषय हुन्छ। त्यस कारण चाहिँ अब मानव दुई प्रदेशले तिन प्रदेशले दाबी गरे हामी गर्छौँ भने, अब अन्तर्प्रदेश गर्न पायो भने अब गर्छ, जुन प्रदेशले पनि गर्न तयार हुनसक्छ, दिने कुरामा त चाहिँ कसलाई दिने भन्ने हुन्छ। त्यो निर्णय गर्ने कुरामा पनि हामी बिडिङ सिस्टम गर्छौँ अब होइन, सरकारले प्रस्ताव पेस गर्छ होइन, म यो सुविधा दिन्छु, यो समयमा गर्न सक्छु, यति खेलहरू समावेश गर्छु भनेर प्रस्ताव पेस गर्ने, अनि त्यसमा चाहिँ सबैको सहभागितामा छलफल हुन्छ र मात्रै डिसिजन हुन्छ। होइन भने अहिले चाहिँ अब एउटा प्रदेशमा दिउँला, उसको तयारी राम्रो नहोला होइन, त्यसो भयो भने यो खेलले निरन्तरता पाउने र व्यवस्थापकीय हिसाबले पनि यसको महत्त्वको हिसाबले पनि अलिक कम महत्त्व हुने हुन्छ। त्यही भएर सिङ्गो सरकारले नै प्रस्ताव आह्वान गर्ने गरी हामी सातै प्रदेशलाई चाहिँ एकचोटि सूचना गर्छौँ अनि मात्रै निर्णय गर्छौँ। अब अन्तर्प्रदेश खेलकुदको उद्घाटनदेखि समापनको कुरा गरौँ, उद्घाटनमा म पनि गएको थिएँ। अन्तर्प्रदेश खेलकुदको उद्घाटन भव्य उद्घाटन भनियो, प्रधानमन्त्री आउनु मात्रै भव्य उद्घाटन थियो वा साँच्चीकै भव्य उद्घाटन भयो? अब हामी आयोजक हो, आयोजकले भव्य भयो अथवा सामान्य भयो
होइन मैले दर्शकको बाटोबाट यता हेर्ने बाटोबाट चाहिँ प्रधानमन्त्री आउने मात्रै ठुलो भव्य प्रतियोगिता भयो भन्ने छ, तपाईँहरूको बाटोबाट चाहिँ सबै कुरा भव्य भए नै भन्ने छ। एउटा कुरा के हो भने प्रधानमन्त्रीले यो कार्यक्रमको उद्देश्य बुझ्नु, त्यसमा चाहिँ सहभागी हुनु, होइन देशको प्रधानमन्त्री जानु चितवन जस्तो ठाउँमा, होइन तपाईँको अब स्टेडियम अहिले तयार पनि भइसकेको छैन, यतिको ठाउँमा गइदिनु, सातै प्रदेशको खेलाडी आउँछन् भनेर खेलाडीको बिचमा आफ्नो उपस्थिति जनाइदिनु नै त्यो ठुलो कुरा हो, त्यसलाई पनि भव्य मान्न सकिन्छ हामी, होइन प्रधानमन्त्री जानु सामान्य विषय होइन, भव्य नै हो, होइन एउटा। अर्को चाहिँ नि प्रधानमन्त्री जाँदैमा गेम सफल भयो भन्ने कुरा हो कि भन्ने छ भने प्रधानमन्त्री गएर मात्रै सफल हुने होइन, त्यो बिचमा चाहिँ प्रधानमन्त्रीले उद्घाटन सकिसकेपछिको समापनसम्मका गतिविधिहरू कसरी भए, व्यवस्थापकीय हिसाबले चाहिँ कसरी काम गर्यो प्रदेश खेलकुदले, प्रदेश सरकारले, यी सबै कुरा चाहिँ जज गर्ने खेलाडीहरूले होइन सहभागी टेक्निकल अफिसियलहरूले पब्लिकले हो, हामीले आफैले आफैले एकदमै राम्रो गऱ्यौँ उत्कृष्ट भयौँ भनेर मैले आफैलाई नम्बर दिन चाहिँ म चाहन्न, तर सो मूल्याङ्कन पनि हुन्छ होइन, र त्यो बिचमा चाहिँ के घटनाहरू भए, पहिला कस्तो हुन्थ्यो अहिले कस्तो, तुलना गर्ने हो भने धेरै असहज त हामीले झेल्नु परेन, जस्तो भरतपुर महानगरले पनि हामीलाई एकदमै पूर्ण रूपमा चाहिँ सपोर्ट गर्यो, मेयर साहब आफै चाहिँ तपाईँको यो प्रतियोगिता अवधिभरि तयारीदेखि अवधिसम्म चाहिँ यो कसरी सफल बनाउने यसमा चाहिँ एकदमै उहाँ आफै दत्तचित्त भएर लाग्नुभयो, सिङ्गो चाहिँ नि महानगरको टिम लाग्यो, स्थानीय राजनीतिक दलहरूले पनि सबैले सपोर्ट गर्नुभयो, खेलाडीहरूले गर्नुभयो, र सुखद कुरा चाहिँ के भयो भने यति ठुलो प्रतियोगिता गर्दा कुनै पनि खेलमा विवाद भएन, गेम रोक्नु परेन, खेलाडी घाइते पनि भएन, धेरै एक दिन पनि हस्पिटल बस्नु परेन, कुनै पनि खेलाडी एक दिन हस्पिटल बस्नु परेन भने तपाईँको भेन्यू म्यानेजमेन्ट कतिको राम्रो रहेछ परिणामबाट थाहा भइहाल्छ, खेलाडीहरूको फिडब्याकबाट थाहा भइहाल्छ, होइन खेलाडी टेक्निकल अफिसियलहरू फुल सन्तुष्टि छन्, होइन सबैले अत्यन्तै राम्रो भयो भने यो मान्यमा कि अहिले भइराखेको गेम पनि सफल भयो र बागमती प्रदेशले एउटा नयाँ कार्यक्रम चाहिँ स्थापित गर्यो, अब यसलाई चाहिँ अरू प्रदेशहरूले चाहिँ गर्नुपर्छ भन्ने अरू प्रदेशहरू दबाव पनि सिर्जना भएको छ र यसले निरन्तरता पाउँदा खेलाडीहरूले चाहिँ एउटा नयाँ प्लेटफर्म चाहिँ प्रत्येक दुई वर्षमा पाउने भए भन्ने भएको छ। अर्को अझ योभन्दा चाहिँ महत्त्वपूर्ण के भयो भने केन्द्र सरकारले गर्ने राष्ट्रिय खेलकुद 10औँ संस्करणसम्म पुगिसक्यो, अहिले कर्णाली प्रदेशमा हामी 10औँ भने 10औँमा विभागीय टिमसँग प्रतिस्पर्धा गर्नलाई प्रदेश टिमहरू चाहिँ जहिले पनि एकदम कमजोर रूपमा प्रस्तुत हुनुपर्ने, त्यसको मुख्य कारण भने अरू बेला खेलाडीहरू कहाँ छ पत्तो नहुने, जब राष्ट्रिय खेलकुद हुन्छ अनि खेलाडी खोज्न जानुपर्ने, होइन जिल्लादेखि सिलेक्सन गरेर चाहिँ लैजाने, तर नियमित तालिम गरेको खेलाडीहरू विभागमा हुने र उनीहरू चाहिँ असमान टिमहरूको बिचमा प्रतिस्पर्धा हुनुपर्ने, यो समस्यालाई हामीले हल गर्नको लागि समयमै प्रदेश टिम तयारी गर्नुपर्छ, त्यसको लागि चाहिँ जहिले केन्द्र सरकारले गर्ने नेसनल गेम्स हुन्छ त्योभन्दा एक वर्ष अगाडि यो बिचको टाइममा चाहिँ अन्तर्प्रदेश गेम गर्ने भन्ने कन्सेप्ट अगाडि सार्यौँ, त्यसले गर्दा चाहिँ अब अहिले प्रदेश खेलकुदमा सहभागी खेलको प्रदेश टिम बनिसक्यो, यी खेलाडीहरूलाई हामी अब रेगुलर ट्रेनिङमा राख्छौँ र 10औँको लागि चाहिँ तयारी गर्छौँ, त्यसो भयो भने अहिलेसम्म विभागले जसरी तयारी गर्थ्यो त्योभन्दा एक कदम अगाडि बढेर प्रदेशहरूले तयारी गर्न सक्ने भए र विभागमा खेलाडी जाने समस्या पनि धेरै हदसम्म हल हुने भयो, होइन प्रदेश छोडेर विभागमा जाने अनि विभागहरूलाई चाहिँ प्रदेशहरूबाट विभागलाई अलिकति थ्रेट महसुस भयो भने उनीहरूको तयारी अझ राम्रो हुने भयो, होइन अहिले त ठिकै छ हामी फर्स्ट नै हो भन्ने, जस्तो नेपाल आर्मीलाई अहिलेसम्म फेरि पनि 10औँमा पनि नेपाल आर्मी नै फर्स्ट हुने हो कि भन्ने जुन हामी एजम्सन गर्छौँ, अब उहाँहरूलाई पनि चुनौती भइसक्यो, प्रदेशले राम्रो तयारी गर्यो भने त अहिलेसम्म जितिरहेको लिगेसी त हाम्रो त हराउने भयो भन्ने हुन्छ अनि उहाँहरूको अझ राम्रो तयारी हुने, अनि यसले गर्दा के हुन्छ भने साँच्चीकै प्रतिस्पर्धा भयो होइन एकदमै कडा प्रतिस्पर्धा भयो भने त्यसको अन्तत फाइदा चाहिँ नेसनल टिमलाई हुन्छ, नेसनल टिम राम्रो हुन्छ, होइन नेसनल टिम राम्रो हुने बित्तिकै इन्टरनेसनल च्याम्पियनसिपहरू इन्टरनेसनल गेम्सहरूमा नेपालको उपस्थिति राम्रो हुन्छ र अनि ओलम्पिक मेडल आउने एसियन मेडलहरू आउने होइन यो अन्तर्राष्ट्रिय स्तरका त्यसको लागि त अब प्रदेशहरूले पनि तयारी गरिराख्नु पऱ्यो, त्यसो हुँदा चाहिँ हामीले त जग बसाइदिने हो नि, प्रदेशले आफ्नो ठाउँबाट जति सक्छ गर्ने हो अनि एकदमै कडा प्रतिस्पर्धाको वातावरण बनाइदिने हो, होइन खेलकुदमा चाहिँ यो सङ्घीयतापछि एउटा राम्रो के भएको छ भने प्रदेशहरूको बिचमा प्रतिस्पर्धा पनि छ, आपसी चाहिँ कसले राम्रो गरेर चाहिँ देखाउने भन्ने छ, सहकार्य पनि छ,
त्यसकारण चाहिँ यसलाई चाहिँ अझ बढी तीव्र बनाउन पायो भने यसलाई अझ बेस व्यवस्थित बनाएर लैजाँदा अन्तत फाइदा कसलाई हुन्छ नेसनल टिमलाई हुन्छ होइन नेसनल टिममा राम्रो खेलाडी हुने बित्तिकै हामी अन्तर्राष्ट्रिय प्रतियोगिताहरू जितेर ल्याउन सक्छौँ त्यो चाहिँ देशलाई फाइदा हुन्छ यो स्पिरिटमा चाहिँ जानुपर्छ भन्ने हामी त्यसरी नै अगाडि गइरहेछौँ एउटा अन्तर्प्रदेशकै कुरा एउटा उठेको अर्को कुरा सोध्छु म तपाईँलाई यो अलिक इन्ट्रेस्टिङ कुरा छ कि प्रदेशले बागमती प्रदेशले बजेट छुट्यायो अन्तर प्रदेश खेलकुदको लागि 12 करोड त्यसपछि खेलकुद कहाँ भयो भरतपुर नै किन त्यो त भरतपुर महानगरपालिकाले पनि बजेट छुटाउनु पर्ने थियो होला अथवा भरतपुर महानगरपालिकाले त्यति बेला नै घुमाउँ भरतपुर भन्ने पनि आयोजना गरिरहेको थियो त्योसँग लिएसी गरेर सँगै जोडिएर जान सकिन्थ्यो होला प्रदेशको बजेट भरतपुरमा प्रतियोगिता यो अलिकति त्यो बुझ्नेहरूलाई चाहिँ त्यो बुझ्ने गरेर चाहिँ सिधा बुझ्ने कुरा के छ भने बागमती पारा चाहिँ 2 वर्षसम्म प्रदेश खेलकुद आयोजना गर्यो हेटौँडामा प्रदेश राजधानीमा बागमती प्रदेशमा खेल पूर्वाधारहरूको अवस्था अनि खेलाडीहरूलाई आवतजावत गर्न बस्न खान सबै कुरा चाहिँ हेर्दा पहिलो सहज काठमाडौँ हो बागमती प्रदेश खेलकुदको लागि होइन काठमाडौँमा होटलको सङ्ख्या पनि छ टेक्निकल म्यान पावर पनि छ पूर्वाधारहरू पनि छ र काठमाडौँमा राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू थुप्रै भइरहेका हुन्छन् प्रदेशले गर्ने गतिविधि काठमाडौँमा त्यति धेरै चर्चाको विषय बन्दैन त्यति भनौँ आवश्यकता महसुस पनि हुँदैन यहाँ होइन यो केन्द्रीय राजधानीमा अनि प्रदेशमा चाहिँ हामीले 2 वर्ष चाहिँ प्रदेश राजधानीमा गरि नै सक्यौँ एकै ठाउँमा पटक पटक एउटै खालको खेलकुद प्रतियोगिताहरू आयोजना गर्नु त्यो राम्रो पनि होइन त्यो नगर्दा र नयाँ नयाँ ठाउँमा चाहिँ लैजाँदा त्यसले एउटा स्पोर्ट्स कल्चर डेभलप गर्ने कुरा पनि हुन्छ यो कुरा कहाँनिर म तपाईँले कहाँनिर जोड दिन्छु भने यो कुरा तपाईँले भरतपुर महानगरपालिकाको मेयरको एउटा इन्टरभ्यूमा सोध्नु भएको होला दुईवटा तिनवटा इन्टरभ्यूमा उहाँले के भन्नुभएको छ भने यो खेलकुद प्रतियोगिता भरतपुर महानगरले गरेको भन्नुभएको छ तपाईँले सुन्नु पनि भएको होला सायद तपाईँले होइन त्योसँग जोडेर मैले भन्नु खोजेको यो कुरालाई चाहिँ यस्तो छ ठिक छ उहाँले मेयर साहबले भरतपुर महानगरले गर्यो भन्नु भरतपुर महानगरले अपनत्व लिनु पनि सकारात्मक नै हो होइन सुरुवात एकदमै तयारीदेखि नै उहाँहरूको संलग्नता छ होइन मेयर साहबले यति धेरै तयारी यति धेरै सहयोग नगरेको भए सायद हामी अर्को ठाउँमा गर्दा चाहिँ यति सजिलोसँग गर्न सक्दैनथ्यौँ पनि होला होइन हाम्रो निर्णय चाहिँ जस्तो महानगरसँग बसेर छलफल गरेर अनि भरतपुर महानगरले चाहिँ के तयारी गर्ने हामीले के तयारी गर्ने भन्ने कुरा पनि हामीले चाहिँ पहिले छलफल गरेर एउटा खालको चाहिँ नि समझदारी गरिसकेका थियौँ त्यही अनुसार गऱ्यौँ पनि जस्तो गौतम बुद्ध रङ्गशाला झाडी भइसकेका थियो अब ठुल्ठुलो रुखहरू चाहिँ उम्रिसकेको होइन मेयर साहबकै नेतृत्वमा रङ्गशाला सफाइ गऱ्यौँ एउटा त्यो मेसेज पनि चाहिँ एउटा सकारात्मक मेसेज त्यहीँबाट सुरु भयो होइन अनि गौतम बुद्ध रङ्गशाला निर्माणको लागि चाहिँ भरतपुर महानगरले नै लिड गरिरहेछ त्यही ठाउँमा हामीले चाहिँ भेन्यू बनायौँ होइन त्यसमा पनि महानगर मेयरकै नेतृत्वमा चाहिँ बागमती प्रदेश समेतको चाहिँ सहयोगमा अहिले बन्दैछ भने तपाईँको बाटो बनाउनेदेखि लिएर कबडहलहरूदेखि लिएर होइन खेल पूर्वाधारहरूमा चाहिँ जति पनि तयारी गर्नुपर्ने थियो महानगरले अत्यन्तै राम्रो सपोर्ट गरेको छ त्यसकारण पनि आयोजनाको हिसाबले चाहिँ हामीले गऱ्यौँ भन्ने त्यो सकारात्मक नै हो अनि तपाईँले अघि सोधेकोमा चाहिँ भरतपुर भ्रमण वर्षको लागि पनि केही चाहिँ यो एउटा चाहिँ यो प्रतियोगिता भरतपुरमा लगिएको हो कि भन्ने जुन सोध्न खोज्दै हुनुहुन्थ्यो त्यो पनि कारण हो जस्तो भरतपुर भ्रमण वर्ष भनेर महानगरले घोषणा गर्ने भ्रमण वर्षको लागि चाहिँ जस्तो होटलहरूसँग चाहिँ उहाँहरूको एउटा एग्रिमेन्ट छ भिजिटरमा चाहिँ होटलहरूले चाहिँ 15-25% चाहिँ सहुलियत दिने भन्ने छ त्यसो हुँदा त्यसको फाइदा खेलाडीहरूले पनि लिन सक्ने भयो होइन भिजिटरको प्रोग्रामसँग पनि म्याचिङ हुने सुविधाहरू चाहिँ सम्बन्धित सुविधा प्रदेश खेलकुदले पनि लिन पायो होइन अनि चितवन आफैमा पनि तपाईँको सेन्टर लोकेसन भयो होइन पूर्वदेखि पश्चिमबाट चाहिँ खेलाडी आउनलाई चाहिँ समस्या भएन यावत कारणहरूले गर्दा चाहिँ हामीले यसपालि भरतपुरलाई रोज्यौँ र अर्को पटक अर्को ठाउँमा हुनसक्छ यो चाहिँ खेल प्रतियोगिताहरू चाहिँ एउटै सहरमा पटक पटक गरिराख्नुपर्छ भन्ने छैन नयाँ नयाँ सहरमा नयाँ नयाँ ठाउँमा गऱ्यौँ भने यसले चाहिँ पब्लिकमा पनि एउटा स्पोर्ट्स कल्चर डेभलप गर्नलाई सहयोग पुग्छ होइन राम्रो हुन्छ त्यस कारण चाहिँ
यसलाई चाहिँ नि अब चितवन यो पालिकालाई चाहिँ भरतपुर अलिक अनुकूल लाग्यो र हामीले चाहिँ त्यो ठाउँलाई भेनु बनायो. अब एउटा कुरा अर्को पनि गरौँ न, सदस्य सचिव तपाईँको धेरै एक्सपिरियन्स भइसक्यो, आर्थिक पाटोमा चाहिँ कतिको सहज हुने रहेछ सदस्य सचिवलाई, उसले पाउने सेवा सुविधादेखि लिएर सबै कुराहरूदेखि लिएर अरू सबै कुराहरू जति पनि आरोपहरू आउँछन्, यो बजेट भएन, यो बजेटमा त यति गयो होला, यति खर्च गऱ्यो होला, सदस्य सचिवले लियो होला भन्ने, त त्यो आरोपहरू त बेला बेला खेपी राख्नु भएको होला तपाईँले, कतिको सहज हुने रहेछ आर्थिक पाटोबाट. अब यस्तो छ, तपाईँको सरकारी संयन्त्रमा काम गर्न जानेन भने धेरै असहजता हुन्छ, होइन. सजिलो चाहिँ होइन, नेपालको सरकारी संयन्त्र चलाउन सजिलो काम चाहिँ होइन. तर मलाई चाहिँ सुरुवातदेखि नै त्यस्तो ठुलो असहजता पनि भएन. अब म म्यानेजमेन्टमा, म आफै म्यानेजमेन्ट ब्याकग्राउन्डकै मान्छे हो, होइन. म एकाडेमिक फ्याकल्टीमा पनि, अब कानुनमा पनि मलाई त्यति धेरै समस्या होइन, होइन. कानुनको विषयमा पनि मैले त्यति धेरै समस्या झेल्नु परेन भने, अब बजेटमा चाहिँ तपाईँको सरकारको हैसियत अनुसारको बजेट पनि प्राप्त गरेकै हो. हाम्रो चाहिँ अपेक्षा धेरै हुन्छ, होइन, योजना हामीसँग धेरै हुन्छ, डिमान्ड यति धेरै हुन्छ, यति प्रेसर हुन्छ, होइन. तपाईँको मान्छेले मागेअनुसारको चाहिँ नि भन्नुहोस् न, तपाईँको हामी कहाँ अहिलेसम्म डिमान्ड भएअनुसारको एउटा एउटा बल्ब मात्रै दिएको भए पनि 1 अर्बभन्दा बढी खर्च हुन्थ्यो होला, होइन. त्यति धेरै डिमान्ड हुन्छ. अब तर त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने त आफ्नो कुरा हो, प्रायोरिटी कसरी तोक्ने भन्ने हो. जस्तो खेलाडी सिलेक्सनमा प्रेसर आउँछ, होइन, मेरो खेलाडी राखिदिनु पऱ्यो भन्ने हुन्छ. प्रशिक्षकमा चाहिँ प्रेसर आउँछ, मेरो प्रशिक्षक राखिदिनु पऱ्यो भन्छ. रिसाउँछन् मान्छेहरू, फेसबुकमा लेख्छन्, होइन, पाए खुसी, नपाए भने विरोध गर्ने, आर्थिक प्रब्लम त हुँदैन नि हुन्छ. अनि चाहिँ तपाईँको आर्थिकमा पनि समस्या हुन्छ, बजेट माग्ने, अब मेरै ठाउँमा हालिदिए, मेरो खेला हालिदिए, होइन, मेरो मान्छेलाई देऊ भन्ने हुन्छ, मेरो पार्टीकालाई देऊ भन्ने हुन्छ. प्रलोभनको कुरा गरेको मैले, होइन, त्यो हुन्छ, त्यो पनि हुन्छ प्रलोभन, किनभने मलाई बजेट दिनु, म सहयोग गर्नुलाई भन्न आउँछन्, होइन, मान्छेहरू. त्यो त नेपालीहरूको त एउटा संस्कार नै भइसक्यो कि, होइन, त्यो लुगाउने ढाट्ने कुरै छैन, आउँछन् त्यस्तो भन्छन्. तर खेलकुदमा त्यसरी दिने ठाउँ चाहिँ खासै हुँदैन, हेर्नुहोस्, होइन. जस्तो तपाईँ अब यति ठुलो प्रतियोगिता गऱ्यो, अब खर्च बजेटको हिसाबले चाहिँ ठुलो बजेट देखिन्छ, अब 50%भन्दा बढी, आधीभन्दा बढी पैसा त खेलाडीले सिधै पाउने हुन्छ, होइन. खेलाडीले क्यास भरपाई गर्ने लिने हुन्छ, खेलाडीले पाएन भने त्यहीँ हानिहाल्छ, हेर्नुहोस्, होइन, तपाईँलाई थाहा छँदैछ. अनि यो टेक्निकल अफिसियलहरूको जति पनि छ, डाइरेक्ट खर्च गर्ने कुराहरू चाहिँ हामीसँग धेरै हुन्छ, होइन. अब खरिदका कामहरू, खरिदको सार्वजनिक खरिद नियमअनुसारको चाहिँ खरिद विधिमा जान्छ, त्यसमा पनि त्यति धेरै ठुलो समस्या छैन भने, अब अरू विषय हामीसँग त्यति हुँदैन. आर्थिकमा विवादमा आउनुपर्ने विषय खासै हुँदैन. अब कतिपय प्रतियोगिताहरू गर्दा अब अनुदानको कार्यक्रमहरू लिनेमा अलिक बढी प्रेसर आउने हुन्छ, होइन. फेरि खेलकुदमा चाहिँ तपाईँको कृषिमा जस्तो, होइन, अरू शिक्षामा जस्तो विभिन्न ठाउँ हामी सुन्छौँ नि, कामै नगरी पैसा खाने, अनि तपाईँको चाहिँ होइन हुँदै नभएको प्रोजेक्टमा चाहिँ पैसा खाने भन्ने. अब खेलकुद त तपाईँको लाइभ गरे हुन्छ, सारा हजारौँ दर्शकहरूले देखिरहेको हुन्छ, होइन, कति इफेक्टिभ भयो, कति काम गरे गरेन, खर्च भयो भएन, हामी अनलाइनमा पनि हेर्न सक्छौँ, कुन प्रतियोगिता कसरी भयो भन्ने कुरा. अहिले तपाईँले गुगलमा सर्च गऱ्यो भने तपाईँको टोल स्तरको प्रतियोगिताको पनि भेटिहाल्छ, हेर्नुहोस्, होइन. त्यसो हुँदा चाहिँ अफिसमै बसी प्रतियोगिताको स्तर मापन गर्न सकिन्छ भने, त्यति ठुलो चाहिँ हिनामिना नै हुन सक्ने गरी चाहिँ खेलकुदमा एक त पैसै छैन, होइन, अर्को चाहिँ नि गर्न सक्ने पनि हुँदैन. अब प्रतियोगिता गर्नेले जहिले पनि घाटा लाग्यो भन्न मात्रै आउँछ, हेर्नुहोस् है. त्यो हुँदा चाहिँ नि तपाईँको इस्टिमेटेड बजेटभन्दा खर्च चाहिँ अलिक धेरै नै हुन्छ. त्यो प्राय गेमहरूमा मैले त्यस्तो चाहिँ सदस्य चाहिँ रमाइलो काम रहेछ, काम गर्न सक्दा रमाइलो, होइन. होइन भने त तनाव पनि छ नि. यो सदस्य सचिवको पोजिसनमा बसेर गर्ने कामहरू, जस्तै एडमिनिस्ट्रेसन मिलाउनु पऱ्यो, यता पोलिटिकल चाहिँ सिचुएसन चेन्ज भइरहेको हुन्छ, होइन, त्यसलाई सन्तुलन मिलाउनु पऱ्यो, अनि कर्मचारी परिचालन गर्नु पऱ्यो. यो त मन्त्रालयको सचिवले गर्ने काम एउटा चाहिँ सिस्टममा हुन्छ भने, सचिवकै हैसियतमा बसेर सदस्य सचिवले गर्ने काम चाहिँ धेरै हुन्छ, हेर्नुहोस्, होइन. यसको म्यानेजमेन्ट गर्न सक्यो भने सहज तरिकाले चाहिँ चलाउन सक्ने हुन्छ, अगाडि जाने हुन्छ. होइन भने स्टेप स्टेपमा अब्स्टाकल आइरहन्छ, त्यो अब्स्टाकल त चिर्दै जानुपर्छ. तपाईँले सहज भयो, सहज भयो. दोहोरिने के छ अब? दोहोरिने त्यत्रो रहर चाहिँ होइन, होइन. अब तपाईँको कुरा सुन्दाखेरि सबै कुरा सहजै थियो, सबै कुरा राम्रै गरेँ भनिसकेपछि त दोहोरिने रहर पनि होला नि. अब यस्तो हुन्छ, हाम्रो यो चाहिँ तपाईँको प्रशासनिक जिम्मेवारी भए तापनि राजनीतिले निर्धारण गर्ने पदहरू हुने, होइन, राजनीतिले निर्धारण गर्ने पदमा धेरै लोभ गर्न चाहिँ राम्रो होइन, होइन. राजनीति सिचुएसन
ठीक छ र सरकारले चाहिँ यो मान्छे यो क्षेत्रको विज्ञ हो यो ठाउँमा चाहिँ हुनुपर्छ भन्ने कुरा महसुस गरेर उपयुक्त जिम्मेवारीमा बोलायो भने तयार पनि हुनुपर्छ तर अब त्यो ठाउँको लागि म मात्रै हो मेरो विकल्प छैन भन्ने पक्षमा चाहिँ मैले तपाईँको चाहना सोधेको त्यही त मेरो व्यक्तिगत चाहनाले मात्र चाहिँ हुँदैन होइन प्रदेशमा रिपिट हुने अथवा अरू कुनै भूमिकामा रहने भन्ने चाहिँ अब सरकारको कुरामा भर पर्छ होइन मेरो चाहना त म त अब एकदम खेलकुदमा एउटा चाहिँ राम्रो कन्सल्टेन्टको रूपमा काम गर्ने इच्छा छ अब फेरि सरकारी जिम्मेवारीमै बसेर फेरि जागिर नै खानुपर्छ भन्नेमा चाहिँ म छैन अब एउटा यत्रो कुरा गरिसकेपछि तपाईँको कार्यकाल अन्तिमतिर आइहाल्यो सायद एक महिनापछि कुरा गर्न पाइन्छ पाइँदैन गौरीटारको कुरा गरौँ न त्यसको संरचनाहरू के भइरहेछ कतिसम्म लाग्छ यो चाहिँ हाम्रो प्रदेश सरकारको एउटा ड्रिम प्रोजेक्ट हो मैले पनि सबैभन्दा बढी महत्त्व दिएकोमा यो गौतम बुद्ध रङ्गशाला र गौरीटार अन्तर्राष्ट्रिय स्पोर्ट्स कम्प्लेक्स यो दुईवटा प्रोजेक्टहरूलाई चाहिँ मैले आफ्नो व्यक्तिगत तर्फबाट पनि बढी महत्त्व दिएका प्रोजेक्टहरू हुन् र यिनीहरूको अहिले निर्माण सुरु हुँदा अथवा निर्माणको एउटा गतिमा गयो भने एउटा कालखण्डमा यी सम्पन्न हुन्छन् र यी सम्पन्न भइसक्दा यी पूर्वाधारले राज्यलाई ठुलो योगदान दिन सक्छन् अब अहिले हामी कहाँ खेलकुदको लगानी भनेको लगानीपछि लगानी मात्रै भइरहेछ होइन खेल पूर्वाधारबाट रिटर्न आएको छैन होइन अब यी पूर्वाधारहरू गौतम बुद्ध रङ्गशाला र गोरिटार अन्तर्राष्ट्रिय रङ्गशाला चाहिँ राज्यलाई रिटर्न दिन सक्ने प्रोजेक्टहरू हुन् होइन यिनीहरूबाट राज्यले प्रशस्त पैसा कमाउन सक्छ अब यदि पैसा त्यसरी कमाउने भयो भने सरकारले पनि जहाँ उत्पादन हुन्छ त्यहाँ लगानी गर्नलाई हिचकिचाउने अवस्था हुँदैन अब अहिलेसम्म चाहिँ उत्पादन नभएर यो खेलकुदमा चाहिँ लगानीमा कन्जुसै भएको मेरो बुझाइमा होइन त्यसो हुँदा जब उत्पादन हुन थाल्छ राज्यलाई पैसा रिटर्न आउन थाल्छ त्यसपछि लगानी अझ धेरै बन्ने हुन्छ गोरिटारमा चाहिँ हामीले एसियन लेभलको गेमहरू गर्न सकिने गरी पूर्वाधारको काम अगाडि बढाएको छौँ हरेक पूर्वाधारहरू अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका छन् अन्तर्राष्ट्रिय फेडरेसनले चाहिँ सर्टिफाइड गर्न सक्ने पूर्वाधारहरू छन् त्यसमा 21 संरचनाहरूको चाहिँ मास्टर प्लान भएको छ फुटबलको 30 करोड बराबरको काम सम्पन्न पनि भइसक्यो स्विमिङ पुल र क्रिकेटको लागि टेन्डर भइसक्यो अहिले काम अगाडि बढिरहेको छ कवर हलहरू यो वर्षदेखि बन्दैछन् दुईवटा चाहिँ बनि नै सकेको छ होइन लन टेनिसको छ मोटर स्पोर्ट्सको लागि चाहिँ रेसिङ ट्र्याकहरू चाहिँ बन्दैछ भने अब यसले चाहिँ एउटा राम्रैसँग चाहिँ अब तपाईँको आवश्यकता अनुसार बजेट पायो भने गोरिटारले पनि गति लिन्छ र गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाले पनि गति लिन्छ अहिलेको अब 4-5 वर्षपछि चाहिँ बागमती प्रदेशमा खेल पूर्वाधारको हिसाबमा चाहिँ एकदमै सुविधा सम्पन्न पूर्वाधारहरू बनिसक्छन् हुन्छ अब तपाईँ दोहोरिनुभयो अथवा तपाईँको पूर्ण कार्यकाल सकियो भने फेरि कुराकानी गरौँला आजलाई चाहिँ यति नै गरौँ हामीलाई समय दिनुभयो धन्यवाद तपाईँलाई धन्यवाद हस् त दर्शकबिन आजको लागि रातोपाटीको खेल संवाद यति नै हामी अर्को विषयमा अर्को व्यक्तित्वसँग छलफल गर्ने नै छौँ त्यतिन्जेलसम्म बिदा दिनुहोस् नमस्कार